त्यो रहस्यमय मृत्यु मात्र होइन, रहस्यमय हत्या हो। अब त्यसलाई मृत्युभन्दा माथिको तहमा लानुपर्छ। रहस्यमय मृत्यु मात्रै होइन, त्यहाँ घेराबन्दी भएको छ। पोस्टमार्टम गर्नुपर्नेमा बाउ प्रचण्ड र श्रीमती बिना मगरले किन प्रकाशको पोस्टमार्टम गर्न दिएनन्, मानेनन्? यो ससुरा बुहारीको षड्यन्त्र थिएन भनेर भन्ने आधार के छ भनेर उहाँले प्रश्न उठाउनु भएको छ कि। अब त्यही भएर उहाँको नेतृत्वमा कहिले नआउने रेलको परियोजना बनाइएको थियो। प्रचण्ड पुत्रको मृत्यु खोतल्ने हो भने प्रचण्ड, बिना मगर दाहाल लगायत नर्विक अस्पतालका केही डाक्टरहरू जेल जान्छन्। यो न्याय खरिद गरिने देश भएर मात्रै हो भने होइन। यो त यथार्थमाथि पर्दा हाल्नको लागि एउटा षड्यन्त्रकारी दिमाग, कन्स्पिरेसी थ्योरीमा आधारित गोएबल्स शैलीको तर्क हो। यो त छोरी कुटेर बुहारी तर्साउने नीति थियो। भनाइको मतलब तपाईँले अहिले दुईवटा पोइन्ट समाउनु भयो, एक्ज्याक्टली करेक्ट, त्यही पोइन्ट हो। बिपीको छोरोको नाम प्रकाश, अब हाम्रो गणेश मानजीको छोरोको नाम प्रकाश, अनि त्यसपछि कमरेड प्रचण्डको छोराको नाम प्रकाश, मनमोहन अधिकारीको छोराको नाम प्रकाश, नचम्किएका हरेक प्रकाशहरू देख्दा मलाई अचम्म लाग्छ। केपी ओलीज्यूलाई रिभेन्जको लागि जहिले पनि तयार हुने र रिभेन्जमै आनन्द लिने, स्याडिस्ट आनन्द लिने एक पात्रको रूपमा मान्छेले चिन्दछन्। जीवनको यो उत्तरार्धमा आएर केपी ओलीज्यूले कमसेकम मेरो कन्भिक्सन के हो भने गणतन्त्रप्रति घात गर्नुहुन्न। अहिलेसम्म पनि म ढाँट्दिनँ, केही पैसा आर्जन भए पनि मेरो हातमा ट्वाक्कै परिसकेको छैन। योगेश भट्टराईजीलाई म सम्झना गराउँछु, यो पार्टीको गर्भदानमा कसैको भूमिका छ भने तपाईँको पनि भूमिका छ। के तपाईँले अवैध गर्भदान गर्न योगदान गर्नुभयो? केपी ओलीज्यूको वरिपरि रहेका समर्थकहरूको मन जित्न तपाईँले अनेक थरी भन्नुपर्ने तपाईँको आवश्यकता वा बाध्यता होला। तर योगेश भट्टराईजीलाई म भन्न चाहन्छु, इतिहास नबोल्नुहोस् योगेशजी। अब नयाँ पार्टी नभइकन अब हुँदैन, यो पुरानो पार्टी भयो एमाले भनेर भन्ने को तपाईँ नै हो कि होइन? योगेश भट्टराईजीले तपाईँको राजनीति त सक्यो नि त। त्यो बिल्कुल झुटो कुरा हो। तपाईँलाई डम्पिङ साइटमा लगेर कसले भन्यो? कुनै पनि कमिटी डम्पिङ साइट हुँदैन, त्यो कामकाजी हो। मलाई देखिहाल्नु म त टोपी लगाएको थिएँ भनेर उहाँले हत्तनपत्त भन्नुभएको थियो। मिलेनियम च्यालेन्ज कर्पोरेसन राष्ट्रहितमा छैन। एमसीसी हामी सत्तारूढ गठबन्धनबाट जस्ताको तस्तै पास हुन हामी मरे काट्ने दिँदैनौँ। यदि एमसीसी ल्याइन्छ भने यो गठबन्धनभन्दा प्यारो हामीलाई देश हो, जननी जन्मभूमि स्वर्गदपि गरिएपछि यदि यो गठबन्धन नटिकाउने र एमसीसी नै जस्ताको तस्तै पास गर्ने शेरबहादुरजीलाई इच्छा छ भने कोही बात छैन, हामी त्यसको प्रतिकार गर्छौँ, प्रतिवाद गर्छौँ। दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो श्रृङ्खलामा हामीसँग चिरपरिचित पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ PNBखबर.com। एउटा सर, तपाईँ र तपाईँको मिडियालाई म हार्दिक धन्यवाद दिन्छु। ढिलै भए पनि तिहारको शुभकामना। तिहार नेपाल सम्बत, छठ लगायतका महान चाडबाडहरूको सम्पूर्ण नेपालीमा हार्दिक मङ्गलमय शुभकामना। पुण्य सरको इन्टरभ्यू लिनु पर्दाखेरि अलिक गाह्रो हुन्छ कि प्रश्न के सोध्ने भनेर। के प्रश्न सोधौँ भयो, किनभने प्रश्न नै धेरै हुन्छन्, कहाँबाट सोधौँ जस्तो लाग्छ कि। अब टिकटकको कुरा सोधौँ कि होइन, तपाईँको सामाजिक अभियानको कुरा सोधौँ कि राजनीतिक अभियानको कुरा सोधौँ कि भन्ने कुरा हुन्छ। म सुरुवात चाहिँ टिकटकबाटै गर्न चाहेँ है। तपाईँले टिकटक सुरुवात गर्दाखेरि जुन हिसाबमा तपाईँको एउटा उत्साह थियो नि, त्यो उत्साह अहिले मर्दै गएको जस्तो लाग्यो। तपाईँको लाइभमा 5000भन्दा बेसी 10,000सम्म पनि जोडिएको भनेर निकै उत्साहित हुनुभएको थियो। अहिले कहिलेकाहीँ तपाईँ टिकटक लाइभ बसिरहेको बेलामा हेर्छु 300-400 मात्रै हुन्छ नि। अंशु वर्मालाई जित्छु भन्नुभएको थियो, अंशु वर्मालाई त पछार्न सक्नु भएन होइन। अब यसलाई त्यसरी हेर्नु भएन। सुरुमा अब 12,000सम्म पनि साथीहरू जोडिनु भयो। तर मैले त्यही बेलामा घोषणा गरेका थिएँ, म प्रोफेसनल टिकटकर होइन, म सौखको लागि आएको। तपाईँको पहिलो इन्टरभ्यूमा पनि याद होला, तपाईँलाई सम्झना दिलाउँछु, मैले भनेको थिएँ म पूर्णकालीन टिकटकर होइन, टिकटक होस्टर होइन। र अर्को कुरो के छ भने म लाइभमा आएपछि यति धेरै मान्छे लाइभमा आए कि हजारौँ लाखौँ मान्छे अहिले लाइभमा छन्। कोही त म देख्छु, म गएर कसैको लाइभ हेरिदिएँ भने 1 भ्युज हुन्छ, म नहुँदा 0 हुँदो रहेछ त्यहाँ होइन। मानौँ तपाईँ जाँदा पनि भन्नाले 0 अथवा 1 भ्युजदेखि 1000 भ्युज, हजारौँ भ्युजसम्म छ। जहाँसम्म केही मान्छेहरू चाहिँ उनीहरूको असली भ्यू चाहिँ 200 हुन्छ, तर फेक भ्यू किन्न पाइन्छ, जसरी बुस्ट गर्न पाइन्छ नि। तपाईँले त्यो हामी ठ्याक्कै थाहा पाउँछौँ। हामी टिकटक होस्ट गर्नेहरूलाई चाहिँ थाहा हुन्छ फेक हो कि होइन, किनभने त्यहाँ उपहार कति आएको हुन्छ, कति मान्छे सहभागी हुन्छन्, कमेन्ट कति गर्छन्, त्यो आधारमा हेरिन्छ। फेक भ्युज पनि किन्न पाइन्छ, यो म पछि भनौँला तपाईँलाई। कतिपय मान्छे अहिले फेक भ्युज किनेर बसेका छन्। नम्बर 1, तपाईँ सबै आएको भ्युजलाई सही साँचो नसम्झिनुहोस्। जस्तो हिजो मेरो एउटा गेम भयो,
त्यसमा 3000 साथी मसँग जोडिनु भयो। त्यो आवश्यकता हेरिकन कहिले 3000 5000 अहिले पनि जोडिनुहुन्छ, कहिले काहीँ नर्मली चाहिँ मेरो 500-600 जना भइरहनुहुन्छ। मैले फेरि यसको कारण छ, मैले अहिलेसम्म हजारौँ मान्छेलाई ब्लक गरिसकेँ। तपाईँ ख्याल गर्नुहोस्, हजारौँ एकदमै अननेसेसरी वाइयात कमेन्ट गर्नेलाई म ब्लक गरिदिइहाल्छु। त्यसकारण पनि मेरो मान्छे घटेको हुन्, नम्बर 1। नम्बर 2 मैले के भनेको छु भने अननेसेसरी मान्छे मेरो उसमा नआउनुहोस्, तपाईँहरू मेरो लाइभमा नआउनुहोस् भनेको छु। अर्को कुरो चाहिँ मैले तपाईँलाई भन्नै पर्छ कि टिकटकमा मैले कुनै तामझाम गरेर ब्यान्ड बाजा बजाएर दुन्दुबी बजाएर टिकटक यस्तो उस्तो भनेर आएको होइन। त्यो आपसे आप एउटा रोमान्टिक माहौल थियो। अब अहिले आएर मेरो राजनीतिक काम सामाजिक कामहरूलाई लथालिङ्ग गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु कि टिकटक लाइभमा मेरो पूर्णकालीन उपस्थिति छैन। जे छ त्यो सम्मानजनक छ। तिहारमा देउसी भैलो पनि खेल्न जानुभएको थियो, कति दक्षिणा पाउनुभयो? अब उही केटाकेटी पालामा जस्तो लालटिन माइन्टोल टुकी बत्ती लिएर भन भन भाइ हो देउसी रे, आखम पाखम देउसी रे, सेलरोटी चाकम देउसी रे, झिलिमिली झिल्ला देउसी रे, यति रुपियाँ मिल्ला भन्दै जान त भएन। अब अलिकति एक हिसाबले भन्नुपर्दा उमेर पनि चढ्दो छ। त्यस कारणले गर्दाखेरि उही साथीभाइहरूसँग लिपसिङ मिलाउन यसो उनीहरूले भन भन भाइ हो भने देउसी रे भन्दिन र उहाँहरूको हौसला बुलन्द गर्न अतिथिको रूपमा गइयो। जस्तो अब नायक रमित ढुङ्गाना आरडी त्यहाँ पुगियो, ऋषि धवलाजीका पुगियो, 1-2 जना नेता कमरेडहरूका पुगियो। यसरी कुल मिलाएर हेर्दा 2-4 घर फेरि चाडबाडै नमनाएको जस्तो हुने, खल्लो हुने। फेरि मेरो त टिका छैन, मेरो ठुलियामा खस्नु भएको। त्यस कारणले गर्दाखेरि अब यसो मनोरञ्जनको लागि नेपाली चाडले म यसो कुनै ठाउँमा गयो। दक्षिणा मिलेन होइन, दक्षिणा त रातभरि करायो, दक्षिणा हराए जस्तो होइन नि त। हामी दक्षिणाको लागि गएको होइन, त्यो पैसा सही काममा सदुपयोग हुन्छ आयोजकहरूबाट। योपालि त तपाईँले पनि टिकटकबाट मनग्गे आम्दानी गर्नुभयो भनेर त विभिन्न युट्युब भिडियोज थम्बनेल्सहरूमा हामीले देखिरहेका छौँ। तपाईँको आशा देउसी भैलो खेल्न कतिजना आयो? यस्तो मनग्गे कमाएको भनेर मिसइन्टरप्रिटेसन गर्नु हुँदैन। अहिलेसम्म पनि म ढाँट्दिनँ। केही पैसा आर्जन भए पनि मेरो हातमा ट्वाक्कै परिसकेको छैन। जहाँसम्म मेरो घरमा छ जुठो परेको छ, तैपनि अब ठुला टिमहरू त आउनु भएन। जति आउनुभयो मैले निराश बनाइनँ, उहाँहरूलाई खुसी नै बनाएर पठाएँ। भनेपछि हामीले गल्ती गरेछौँ, हामी पनि आउनु पर्यो। हो नि, हो त। आइदिएको भए त म त अब कतिवटा तपाईँको हौदामा हात्ती बाँधिदिनुपर्छ बाँधिदिन्थेँ। हात्ती झर्थे? एकदम पक्का। अर्को साल आउनु होला, उधारो ब्यान्ड बाजासहित आउनु होला। उधारो भयो। ओके, अब तपाईँ नेकपा एकीकृत समाजवादीसँग आबद्ध हुनुभएको मान्छे, केन्द्रीय कमिटीमा भनेको केन्द्रीय सल्लाहकार कमिटीमा हुनुहुँदो रहेछ होइन? तपाईँहरूको पार्टीको त नाम ठेगाना केही पनि रहेनछ, योगेश भट्टराईले भनेको। अनि अप्राकृतिक गर्भाधान कि खै यस्तै के शब्द उहाँले प्रयोग गर्नुभएको छ होइन? अवैध गर्भाधानबाट जन्मेको पार्टी रहेछ। तुच्छ लान्छना लाग्यो नि तपाईँको पार्टीमाथि? योगेश भट्टराईजीलाई म सम्झना गराउँछु, यो पार्टीको गर्भदानमा कसैको भूमिका छ भने तपाईँको पनि भूमिका छ। के तपाईँले अवैध गर्भदान गर्न योगदान गर्नुभयो? तपाईँ कहाँ हुनुहुन्थ्यो योगेश भट्टराईजी जतिखेर यो पार्टीको गर्भदान हुँदै थियो, बीजारोपण हुँदै थियो? तपाईँ त्यही हुनुहुन्थ्यो जहाँ तपाईँले भनिरहनु भएको थियो अब हामी सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई श्रद्धेय अध्यक्ष बनाएर जान्छौँ, पार्टीको पुनर्गठन गर्छौँ भनेर 10 भाइमध्ये तपाईँ पनि एक भाइ हुनुहुन्थ्यो र तपाईँले पनि दुन्दुबी बजाउनु भएको हो, ढोलक बजाउनु भएको हो, सितारा बजाउनै भएको हो। तर अहिले तपाईँले अब हुन त नेकपा एमालेको महाधिवेशन आयो, त्यसमा अब केपी कमरेडको वरिपरि रहेका, केपी ओली ज्यूको वरिपरि रहेका समर्थकहरूको मन जित्न तपाईँले अनेक थरी भन्नुपर्ने तपाईँको आवश्यकता वा बाध्यता होला। तर योगेश भट्टराईजीलाई म भन्न चाहन्छु, इतिहास नबोल्नुहोस् योगेशजी। केपी ओलीलाई खुसी बनाउनको लागि उनले त्यसो भनेका हुन्? हुनसक्छ, किनभने मेरो त पिता पुत्रको जस्तै सम्बन्ध। म जेल पर्दाखेरि केपी ओलीज्यूले माया गर्नुभयो भनेर उहाँले इन्टरभ्यू पनि दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यो नेतृत्वको वरिपरि घुमेर आफ्नो स्वार्थको दुनु सजाउनको लागि इतिहासलाई तोडमरोड गर्न मिल्दैन। माधव कमरेड हाम्रो श्रद्धेय अध्यक्ष कमरेड भन्नुभएको छ, तपाईँहरूले अगाडि बढ्न प्रेरित गर्नुभयो। तर जब अगाडि हाम्रो श्रद्धेय अध्यक्ष कमरेड बढ्नुभयो, पछाडि फर्केर हेरे त मान्छे बेपत्ता। त्यस्तो अवस्था तपाईँले बनाउनु भयो। त्यसो भएको हुँदाखेरि तपाईँ भीम रावलले त प्रतिवाद गरेका छन् नि। भीम रावलले त मेरिट होटलमा मिटिङ गर्न चाहिँ माधव नेपाल एक्लै जाने, हामीलाई चाहिँ सहमतिको वातावरण बनाऊ भन्ने, 10 बुँदेको लागि चाहिँ वातावरण बनाऊ भन्ने,
अनि उहाँ गएर चाहिँ पार्टी फुटाउनु भयो। धोका त माधव नेपालले दिएको भन्नुभएको छ भीम रावलले। होइन, सबभन्दा महत्त्वपूर्ण कुरा के भने कसैले धोकाधडी गरेको छैन। अब हामी बस्नै नसक्ने भयौँ, चल्नै नसक्ने भयौँ। हामीलाई नेकपा एमाले चाहिएन भनेर सबभन्दा बढी खाँडो जगाउने को, सबभन्दा बढी नयाँ पार्टीको आवश्यकता बोध गर्ने को? इतिहास साक्षी छ, भिडियोहरू छन्। बरु हाम्रो श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालले पार्टीभित्र अन्तर सङ्घर्ष गरौँ, वैचारिक सङ्घर्ष गरौँ, महाधिवेशनसम्म गरौँ भन्दा बर्चोट हुँदैन भनेर रातो अनुहार लगाउने, नारी खैँचने बर्चोट भन्ने उहाँहरू नै हो। अब उहाँहरूले के गरिदिनु भने भिरमा त पुऱ्याइदिनु हो, तर एक्लै छोडेर फर्किन खोज्नुभयो। खैर केही छैन, नायकहरूको कुनै कमी हुँदैन। नायक नहीं खलनायक हुँ भनेर प्रमाणित गर्ने कोही मान्छे छ भने त्यसको इतिहास के हुन्छ तपाईँलाई पनि थाहा छ। म यति कुरो भन्छु कि योगेश भट्टराईज्यू तपाईँलाई सम्झना होला, हामी पनि त्यही थियौँ। अब नयाँ पार्टी नभइकन अब हुँदै हुँदैन, यो पुरानो पार्टी हो एमाले भनेर भन्ने को तपाईँ नै हो कि होइन? योगेश भट्टराईजीले हामी कार्यकर्ताको सामु यो कमिटमेन्ट गर्नुभएको छ। त्यो बेलामा आन्तरिक बेलामा जहाँ म पनि छु, मलाई आज पनि सम्झना हुन्छ। त्यहाँ ललितपुरमा एउटा हामी देशभरिका कार्यकर्ता नेताहरू जम्मा भएका थियौँ, म पनि त्यसको एउटा प्रतिनिधि थिएँ। त्यहाँ एउटा दृश्य मलाई अहिले पनि सम्झना हुन्छ। घनश्याम भुसालजी, भीम रावलज्यू, योगेश भट्टराई लगायत 10 भाइ जो अहिले उहाँहरू जति पनि नेता कमरेडहरू हुनुहुन्छ, अब कोही के को उम्मेदवारी दिनु होला, महासचिवको आकाङ्क्षी हुनु होला, कोही उपाध्यक्षको हुनु होला, सबभन्दा बढी आतुरी उहाँहरूलाई थियो। तर एउटा कुरा चाहिँ म प्रश्न भनिदिन्छु, अस्ति हाम्रो श्रद्धेय अध्यक्ष कमरेडको इन्टरभ्यू पनि आएको छ। हामी नेकपा एमालेसँग कुनै पानी बाराबार गरिरहेका छैनौँ, तुच्छ राजनीति गरिरहेका छैनौँ। नेकपा एमालेसँग नेकपा एकीकृत समाजवादीको कुनै दुश्मनी छैन, हिसाब किताब पनि छैन। तर यति कुरा हो कि हाम्रो बालकोटबाट जुन फरमान जारी भएको छ, बालकोटबाट जुन ढङ्गको जङ्गेको आदेश जारी भएको छ, त्यसलाई प्रतिवाद वैचारिक रूपमा गर्न हामी सक्षम छौँ। नेकपा एकीकृत समाजवादीमा केन्द्रीय कमिटीमा हुनुहुन्छ तपाईँ भन्ने लागेको थियो। तपाईँ केन्द्रीय सल्लाहकार समितिमा हुनुहुँदो रहेछ होइन? के केन्द्रीय भनेर लेख्नु भएको रहेछ, मैले त्यति बेला गलत इन्टरप्रिटेसन गरेँ। अब मान्छेहरू के भन्न थाल्यो, त्यो चाहिँ एउटा डम्पिङ साइट हो होइन, मान्छेलाई यसो त्यहाँ लगेर खानको लागि ठाउँ मात्रै हो। तपाईँको राजनीति त सक्यो नि त। त्यो बिल्कुल झुटो कुरा हो। तपाईँलाई एउटा कुरा भन्छु, सी जिनपिङलाई पनि कुनै बेला त्यसै गरी बिल्ला गर्दै थिए, उनी कहाँ पुगे? सी जिनपिङ पनि कुनै समय सल्लाहकार कमिटीमा हुनुहुन्थ्यो। सल्लाहकार कमिटी भनेको त पोलिट ब्युरोभन्दा तल र केन्द्रीय कमिटी को सदस्यहरूले पनि आदर कदर गर्ने कमिटी हो। त्यस कारणले गर्दाखेरि होला भोलि, अब मलाई थाहा छैन, आज भोलि नै मिटिङ गरेर केन्द्रीय कमिटी नै स्थापित गरेको छ कि मलाई, अथवा अरू कुनै भूमिकामा मलाई थाहा छैन। हिजोदेखि म आफ्नो काममा लागेको छु, भरे सल्लाह गर्छु म श्रद्धेय अध्यक्ष कमरेडसँग, मेरो कुराकानी भइरहेको छ। उहाँले पनि के भन्नुभएको छ भने अहिले अलिकति कामको चापले गर्दा तपाईँको पनि अलिकति, मैले पोलिट ब्युरोमा आकाङ्क्षा राखेको हेर्नुहोस्, नराटी भन्दा पोलिट ब्युरोमा अहिले तत्काल स्पेस नमिलेको हुनाले केन्द्रीय कमिटीले पनि आदर कदर गर्ने कमिटीमा मलाई एडजस्ट गरौँ भनेर त्यो गरिएको। त्यसमा इतिहास बनाएका कमरेडहरू हुनुहुन्छ, यो ठुलो कुरो होइन। भनेपछि तपाईँलाई डम्पिङ साइटमा लगेर कसले भन्यो? कुनै पनि कमिटी डम्पिङ साइट हुँदैन, त्यो कामकाजी हो। तपाईँ कति एक्टिभ हुने तपाईँमा डिपेन्ड गर्छ। कोही एकदम एक्जिक्युटिभ कमिटीमा भएर पनि निष्क्रिय हुन्छन्। म एउटा कुरा भन्न चाहन्छु, यो कम्युनिस्ट पार्टीलाई अर्ग्यानिक कम्युनिस्ट पार्टी बनाउनुपर्छ, समाज उपयोगी बनाउनुपर्छ, राष्ट्र र जनताको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढाउनुपर्छ भनेर सबभन्दा बढी मनसा वाचा कर्मणा सङ्कल्प गर्ने मध्ये हामी हौँ। एन्टोनियो ग्राम्सीको त्यो भनाइलाई म जहिले पनि याद गर्छु। जब तपाईँ देश हित अनुकूल हुनुहुन्छ, जब तपाईँ अन्तर्राष्ट्रिय परिवेशमा फिट हुनुहुन्छ भने तपाईँको भविष्य अवश्य पनि सुनौलो छ, उज्जवल छ। शेरबहादुर देउवाले चाहिँ प्रचण्ड र म सहितले सही गरेर एमसिसीलाई चिठी पठाएका छौँ भने पश्चात चाहिँ राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग पैदा भएको थियो। प्रचण्डले त्यसको प्रतिवाद गर्नुभएको छ। चिठी पठाएको कुरा चाहिँ फेरि साँचो रहेछ होइन। अब एक हिसाबले हेर्ने हो भने लेटर एक्सचेन्ज मार्फत चाहिँ हामी एमसिसी पास गर्न तयार छौँ भन्ने प्रचण्डको लगभग कता कता त्यो किसिमको अभिव्यक्ति आइरहेको छ होइन। त्यसरी संशोधनसहित अब एमसिसी पास हुने हो, तपाईँहरू त्यसमा राजी हो? तपाईँ त्यसो त शेरबहादुरजीले के डम्फो बजाउनुहुन्छ हामीलाई थाहा छैन। अस्ति भर्खर जोया बाइडेनको विषयमा उहाँले बोलेको कुरा भाइरल छ। मलाई देखिहाल्नु म त टोपी लगाएको थिएँ भनेर उहाँले हत्तनपत्त भन्नुभएको थियो। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने मिलेनियम च्यालेन्ज कर्पोरेसन आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ, यानि कि एमसिसीको सम्बन्ध सालनाल
त्यहाँ जोडिएको छ भनेर जब कमरेड प्रचण्ड मेरो पार्टीको त अहिले अध्यक्ष होइन उहाँ, म उहाँको जिम्मेवारी लिन सक्दिनँ, तर उहाँले पनि स्पष्ट रूपमा क्याटेगोरिकली भन्नुभएको हुनाले मलाई यस्तो लाग्दैन कि त्यो चिठी शेरबहादुरजीसँगै मिलेर उहाँले ड्राफ्ट गर्नुभयो, त्यसको औपचारिक खण्डन उहाँहरूले गरिसक्नु भएको छ, उहाँहरूको सचिवालयबाट आइसकेको छ। अब हुन त चिठी आएन भन्दै को प्रतीक्षामा बसेका छन् मलाई थाहा छैन, होला त बन्द भइसकेको छ, इमेलबाट पठाउनु पर्ने होला। तर यति कुरो चाहिँ म भन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसन राष्ट्रहितमा छैन। एमसीसी हामी सत्तारूढ गठबन्धनबाट जस्ताको तस्तै पास हुन हामी मरै काट्ने दिँदैनौँ। यो विषयमा हाम्रो श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल पनि स्पष्ट हुनुहुन्छ। केपी शर्मा ओलीज्यूले के गर्नु होला उहाँको कुरा हो। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले न्वारामदेखिको बल लगाएर अमेरिकालाई रिजाउन खोजे पनि हामी त्यसमा अन्तर्निहित सैन्य रणनीति भएको हुनाले त्यसलाई कुनै पनि हालतमा जस्ताको तस्तै टेबल हुन दिँदैनौँ संसदमा। यो हाम्रो भीष्म प्रतिज्ञा हो। जो बाइडेनलाई पनि भेट्नुभयो उहाँले होइन, त्यो जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन जुन थियो त्यहाँ जानुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले, उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेट्नुभएको तस्बिरहरू आएको छ। उहाँहरूसँग भेटिसके पश्चात अब यो गठबन्धन टुक्राउने केही रणनीति अनुरूप चाहिँ उहाँले त्यसो बोल्नुभयो हो कि अब त तपाईँहरू माधव नेपाल लगायतको पार्टीहरूलाई त न भित्तामा पुर्याइदिने हो कि अब यो गठबन्धन टुक्रेर सरकारबाट हात धुनु पऱ्यो भने त भविष्य छैन नि सर। एउटा कुरो म तपाईँलाई भन्छु, व्यक्तिगत रूपमा हाम्रो भविष्य देशको भविष्यभन्दा ठुलो कुरो होइन। देशको आन्तरिक मामिलालाई यदि दखलअन्दाजी गरिन्छ भने नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी तलमाथि हुन्छ भने नेपालको राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता, भौगोलिक स्वतन्त्रता विरुद्ध, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध यदि एमसीसी ल्याइन्छ भने यो गठबन्धनभन्दा प्यारो हामीलाई देश हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, मदरल्यान्ड आर ग्रेटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राख्ने हामी र हाम्रो पार्टीले यस्ता गठबन्धनमा भन्दा ज्यादा देशलाई महत्त्व दिन्छ। यदि यो गठबन्धन नटिकाउने र एमसीसी नै जस्ताको तस्तै पास गर्ने शेरबहादुरजीलाई इच्छा छ भने कोही बात छैन, हामी त्यसको प्रतिकार गर्छौँ, प्रतिवाद गर्छौँ। हामी जननेता कमरेड मदन भण्डारी, पुष्पलाल र वनमोहन अधिकारीका सच्चा वारिस हौँ, हामी यसरी जान्छौँ। र मलाई यो लाग्दैन कि शेरबहादुरजीले अहिले एकदमै झुत्ती खेलेर, दाङ्गो छुडालेर, हाप र झाप गरेर, 12 हाते पटुकी बाँधेर राष्ट्रहित विपरीत एमसीसी पास गर्न उहाँ मैदानमा ओर्लिनु होला, कन्दनी कस्नु होला जस्तो चाहिँ मलाई लाग्दैन। ओके, केही समय अगाडि मैले पुण्यजीसँग एउटा विषयमा तपाईँसँग साक्षात्कार गरेको थिएँ, प्रचण्ड पुत्र प्रकाश दाहालको हजुर रहस्यमय मृत्यु सन्दर्भमा। त्यो विषयमा चाहिँ रेणु दाहालले पनि बोल्नुभयो, ओलीको चाहिँ त्यसमा हात छ भनेर, किनभने ओलीलाई भोट माग्नको लागि प्रचण्ड यदि झापा नगइदिएको भए प्रकाश दाहाललाई बचाउन सकिन्थ्यो भनेर उहाँले बोल्नुभयो। त्यो पछाडि विभिन्न मानिसहरूले विभिन्न खाले प्रतिक्रियाहरू जनाए होइन, तपाईँले चाहिँ त्यो विषयवस्तुलाई कसरी हेर्नुभयो? अब हेर्नुहोस्, यी सबै इमोसनल कुरा हुन्। बिचरा प्रकाश दाहाल अल्पायुमै जानुभयो, उहाँको जीवन अस्तायो। त्यसमा मैले देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हात अवश्य छ। कुनै न कुनै बिन्दुमा प्रकाश दाहाल स्वाभाविक मृत्युवरण गरेका होइनन्। त्यो कमरेड प्रचण्डलाई तर्साउने र एक हिसाबले भन्नुपर्दा गलाउने रणनीति अन्तर्गत थियो भनेर भन्नुपर्छ त्यसलाई। त्यो कुरा उहाँले पनि महसुस गर्नुभएको छ। जस्तो नर्विकमा लास राखिएको थियो, तर पोस्टमार्टम गर्ने कुरामा कमरेड प्रचण्डलाई थाहा थियो कि चुनाव बिथोल्ने गरी यो सेटिङ गरिएको थियो, प्रचण्डलाई उत्तेजित गर्ने गरी त्यो गतिविधि गरिएको थियो। त्यो रहस्यमय मृत्यु मात्र होइन, रहस्यमय हत्या हो। अब त्यसलाई मृत्युभन्दा माथिको तहमा लानुपर्छ। रहस्यमय मृत्यु मात्रै होइन, त्यहाँ घेराबन्दी भएको छ। जहाँसम्म मलाई यो कुरा लाग्छ, रेणु दाहालजीको अब यो व्यक्ति विशेषलाई तोक्नु भनेको यो चाहिँ भावुक कुरा भयो। हेर्नुहोस्, यो अलिकति प्याम्पर्ड चाइल्डहुडनेस भयो। म प्रष्टै भनिदिन्छु, रेणु दाहालजीसँग मैले पनि भेटेको छु, इन्टरभ्यू हामीले लिएका छौँ, कुराकानी भएको छ। उहाँ र मलाई एउटै फ्रेममा साथीहरूले समेट्नु भएको छ, विकासका काम पनि गर्नुभएको छ, भिजन पनि देखाउनु भएको छ। यद्यपि यस्तो इम्याच्योर्ड कुरा गर्न चाहिँ एउटा पोलिटिसियनलाई सुहाउँदैन। तपाईँलाई एउटा उदाहरण दिन्छु। एकजना बासु दाहाल भन्ने पत्रकार हुनुहुन्थ्यो, तपाईँले पनि चिनेको। भइदियो के भने एकजना परम मित्र र म चिया पिउँदै थियौँ, चाबेलमा उहाँलाई चिया खान डाकियो। उहाँ चिया खान आउनुभयो, तर अर्को साथीको फोनको कारण उहाँले त्यो फोन इग्नोर गर्न नसकेर या कोटेश्वरतिर आउनुभयो। अनि त्यो ज्यानमारा ठाउँ छ नि, त्यो तिनकुनेको पेट्रोल पम्पभन्दा उता धेरै टिप्परले हानेर मान्छेको ज्यान लिएको छ। उहाँलाई पनि टिप्परले साधारण चोट लगाइदियो पहिला, पछि पछाडि ब्याग हटाएर कचक्कै खिचेर समाप्त पारिदियो। त्यसको मतलब के?
त्यही फोनकर्ता जसले उहाँलाई आउनुहोस् यसो मधुपान गरौँ रसपान गरौँ रमाइलो गरौँ भनेर बोलाएको भरमा यस्तै दसैँ तिहारकै बेला दसैँकै बेला थियो क्यारे त्यतिखेर के त्यो घटना ती फोनकर्ताको कारण भएको हो त फोन गर्नु एउटा संयोग हो के गर्ने उहाँको पृथ्वीमा भिसा पासपोर्ट सिद्धियो तपाईँको आशय मैले बुझेँ होइन तर मेरो आशय के थियो भने नि तपाईँले जसरी त्यो अन्तर्वार्तामा चाहिँ प्रकाश दाहाललाई त्यो चुनाव बिथोल्नको लागि अथवा त्यो गठबन्धन टुक्राउनको लागि चाहिँ प्रचण्डलाई तर्साउने हेतुले इन्डो वेस्टको डिजाइन अनुसार मारिएको थियो भन्ने किसिमले तपाईँले त्यो अन्तर्वार्ता दिनुभएको छ तर अर्को एकजना हुनुहुन्छ केपी ओली निकट गुरु भट्टराई पहिला रेलवेका हाकिम होइन उहाँले के लेख्नु भएको छ भने पोस्टमार्टम गर्नुपर्नेमा बाउ प्रचण्ड र श्रीमती बिना मगरले किन प्रकाशको पोस्टमार्टम गर्न दिएनन् मानेनन् यो ससुरा बुहारीको षड्यन्त्र थिएन भनेर भन्ने आधार के छ भनेर उहाँले प्रश्न उठाउनु भएको छ कि अब त्यही भएर उहाँको नेतृत्वमा कहिले नआउने रेलको परियोजना बनाइएको थियो जुन रेल यहाँ आउँदै आउँदैन थियो त्यो रेलको लागि उहाँलाई भत्ता खुवाइयो उहाँले नैतिक रूपमा त्यो कुरा कति स्वीकार्नुहुन्छ मलाई जहाँसम्म लाग्छ योभन्दा घिनौना र पतित किसिमको तर्क केही पनि हुँदैन किनभने एउटी श्रीमतीले श्रीमानलाई हत्या गर्न अथवा सिद्धाउनको लागि एउटा पिताले आफ्नो पुत्र सिद्धाउनको लागि एउटी आमाले आफ्नो छोरालाई समाप्त पार्न यस्तो खालको घटिया हरकत गर्छ भनेर तपाईँ सपनामा पनि नसोच्नुहोस्। उनले त फेरि अस्ति 4 दिन अगाडि पनि अर्को स्ट्याटस लेखेका छन् प्रचण्ड पुत्रको मृत्यु खोतल्ने हो भने प्रचण्ड बिना मगर दाहाल लगायत नर्विक अस्पतालका केही डाक्टरहरू जेल जान्छन् यो न्याय खरिद गरिने देश भएर मात्रै हो भने होइन यो त यथार्थमाथि पर्दा हाल्नको लागि एउटा षड्यन्त्रकारी दिमाग कन्स्पिरेसी थ्योरीमा आधारित गोएबल्स शैलीको तर्क हो। हिटलरका सूचना मन्त्री गोएबल्सको पनि बराजु निस्किनु भएछ भट्टराई बाजे उहाँलाई म एउटा कुरा भन्न चाहन्छु चाकडी त्यति नै गर्नुहोस् जति पाच्य हुन्छ। तपाईँको चाकडीले बालकोटवाला केपी ओलीज्यूलाई तपाईँको चाकडी पचाउनको लागि हाजबला क्यान्डी खानु पर्यो रे यस्तो वाहियात कुरा गर्ने। म उहाँलाई के भन्न चाहन्छु भने यो सबै देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी इन्डो वेस्टको योजनालाई छायामा पारेर असली त्यो घटनामा संलग्न भएका अभियुक्तलाई चोख्याउने गरी गौत पानी छर्कने गरी यो गरिएको एउटा कुतर्क हो। यस्तो आविष्कार गरिएको कुतर्कको पछाडि वाहियात फजुल फन्टुस तर्कको पछाडि कोही पनि नलागो। अनि त्यही पनि यो एउटा राष्ट्रिय मिडियामा बहसको विषय अफवाह हो अफवाह हो अफवाह हो। त्यसो भए प्रकाश दाहालको मृत्यु प्रकरणमा अरू कसैको हात छैन इन्डो वेस्ट होइन किन छैन यो त छोरी कुटेर बुहारी तर्साउने नीति थियो भनाइको मतलब तपाईँले अहिले दुईवटा पोइन्ट समाउनु भयो एक्ज्याक्टली करेक्ट त्यही पोइन्ट हो। त्यो पोइन्ट के हो भने एउटा त आसन्न चुनाव जहाँ वामपन्थीहरूले ओभरवेल्मिङ मेजोरिटी माओवादी र एमालेको गठबन्धनले ओभरवेल्मिङ मेजोरिटी पछि त 2/3 निकट पुर्यायो कमसेकम असामान्य बहुमत ल्याउनको लागि जुन परिवेश तयार भएको थियो त्यसलाई भाण्डको लागि त्यो हरकत गरिएको थियो ताकि कमरेड प्रचण्ड उत्तेजित भएपछि देशमा हिंसा भड्कियोस् र चुनाव बिथोलियोस्। अर्को कुरो चुनाव बिथोल्ने रणनीतिभित्रको खेल थियो। तेस्रो कुरो भनेको कमरेड प्रचण्डको नौनारी फत्रके गलाउने ओठतालु खङ्ग्रङ्गै सुकाउने उहाँलाई साइज गर्ने। आज तपाईँको छोरो हामीले अब स्वर्गवासी बनायौँ भोलि तपाईँलाई पनि जेसुकै हुनसक्छ भनेर थ्रेड गर्ने त्यो खालको कन्स्पिरेसी थ्योरी षड्यन्त्रको सिद्धान्तलाई एप्लाई गरिएको थियो। अब के गर्ने साँढेको जुदाईमा बादशाहको मिठाई बिचरा प्रकाश दाहाल अब हुन त उहाँ मदिरा प्रेमी हुनुहुन्थ्यो भनेर भनिएको छ। पूर्व राजा ज्ञानेन्द्रको छोरो पारससँग पनि कतिपयले तुलना गरेका छन्। तर यति कुरो भन्छु कि मलाई थाहा छैन यो हरेक ठुला नेताको छोराको नाम किन प्रकाश रह्यो र उहाँहरूको जिन्दगी किन औँसीको रात जस्तो भयो मलाई थाहा छैन। ठुला नेता हुनाले बिपीको छोरोको नाम प्रकाश अब हाम्रो गणेशमानजीको छोरोको नाम प्रकाश अनि त्यसपछि कमरेड प्रचण्डको छोराको नाम प्रकाश मनमोहन अधिकारीको छोराको नाम प्रकाश नचम्किएका हरेक प्रकाशहरू देख्दा मलाई अचम्म लाग्छ। जस्तो यही सन्दर्भमा नि अस्ति माधव नेपालले के भन्नुभयो भने ओलीले त जनताको पैसाबाट बालुवाटारभित्रै हेलिप्याड बनाएका रहेछन् बाफ रे बाफ भन्नुभयो। उहाँले जिब्रै टोक्नुभयो जनताको पैसा होइन त्यसरी चाहिँ दुरुपयोग गरिएको रहेछ भन्नुभयो। तर त्यति बेला ओलीले पोखरामा गएर भाषण के गरेका थिए भने मेरो ज्यानमाथि असुरक्षा छ भनेर बोलेका थिए। उनी लामो समय बालुवाटारबाट निस्केनन् भन्ने हल्ला पनि चलेको थियो। हेलिप्याड पनि त्यहाँ भित्रै बनाइएको रहेछ। त्यति बेला तपाईँले पनि त्यो
बेलामा चाहिँ ओलीलाई निकै होइन गुणगान गाउनुहुन्थ्यो, ओलीलाई निकै प्रशंसा गर्नुहुन्थ्यो, किनभने चुच्चे नक्सा भर्खरै जारी गरिएको थियो। त्यो चुच्चे नक्सा जारी गरिए पश्चात ओलीलाई पनि सुरक्षा थ्रेट होइन कतै इन्डो वेस्टको डिजाइन अनुसार चाहिँ आएको रहेछ भन्ने कुरा आवाज हुन्छ। हुन त बालुवाटारभित्र हेलिप्याड बनाउनु, प्रधानमन्त्री निवासभित्र हेलिप्याड बनाउनुलाई सोख भन्नुहोस् या के भन्नुहोस्, यो उहाँहरूको कुरा हो। उहाँहरू किनभने हामी त प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री भएर त बसेका छैनौँ, त्यसकारण प्रधानमन्त्रीहरूलाई नै प्रधानमन्त्रीको कथा व्यथा थाहा होला, पूर्व प्रधानमन्त्रीहरूलाई एकअर्काको कुरा थाहा होला। र त्यति ऐयासीको बिल भर्न राज्य सक्षम छैन, कसैको पनि सोखको बिल राज्य कोषबाट भर्नु हुँदैन भन्ने मेरो मान्यता हो। अब जहाँसम्म मलाई लाग्छ यो सेक्युरिटी थ्रेटवाला फन्डा चाहिँ किन मच्चाइन्छ भने इमोसनल ब्ल्याकमेलिङ गर्न, जनता भड्काउन, जनताको सिम्पेथी आफूतिर लिन र राष्ट्रिय राजनीतिको मूल प्रसङ्गबाट जनताको ध्यान अन्यत्र मोड्नको लागि, डाइभर्ट गर्नको लागि यो गरिँदो रहेछ। अब मलाई लाग्छ सेक्युरिटी थ्रेट त यहाँ इन्दिरा गान्धीले जस्तै होइन, इन्दिरा गान्धीलाई त थ्रेट थियो नि त, पछि अब भिन्डरीवालाहरूले समाप्त पारे, राजीव गान्धीलाई नै थियो। त्यस कारणले गर्दाखेरि लिबरेसन टाइगर्स अफ तमिल इलमले एउटा स्वागत समारोहमै गएर मानव बम, आत्मघाती बम पड्काएर उहाँलाई समाप्त गरेका थिए 1992मा। म तपाईँलाई एउटा कुरा के भन्छु भने थ्रेट त जसलाई पनि हुन्छ, को मान्छे चाहिँ पब्लिक फिगर देखाउनुहोस् जो थ्रेटमा छैन, तर थ्रेट महसुस गरेर आई हेभ अ ड्रिम भन्ने त्यत्रो मार्टिन लुथर किङलाई अमेरिका जस्तो देशमा अझ अब्राहम लिङ्कनलाई गोली हानेर समाप्त पारे, जननेता कमरेड मदन भण्डारीको जीवन चोलानी उड्यो, पूर्व राजा वीरेन्द्र दरबार हत्याकाण्डमा आफ्नो जीवनै गुमाउनु पर्यो। त्यसकारण सेक्युरिटी थ्रेटै कसैलाई छैन भन्दिनँ, हर कसैलाई छ, तर त्यो थ्रेटको प्रचार गरेर पब्लिक सिम्पेथी, पब्लिक अटेन्सन गेन गर्ने कोसिस चाहिँ गर्दाखेरि अस्वाभाविक हुन्छ। अब पछिल्लो समय प्रचण्डको अभिव्यक्तिहरू, यो तिहारभन्दा अलिकति अगाडिका अभिव्यक्तिहरू हेर्ने हो भने उनले पटक पटक केपी ओलीलाई चाहिँ गणतन्त्र मन नपराएको, संहिता मन नपराएको, धर्मनिरपेक्षता मन नपराएको र पूर्व राजा ज्ञानेन्द्रकै चाहिँ मान्छेहरूलाई पनि भेटेर मौका मिल्यो भने चाहिँ म यसलाई उल्टाइदिन्छु भनेर बोलेको भन्ने कुराहरू चाहिँ उनले गरेका छन् होइन। वास्तवमा त्यो सत्य हो कि त्यो आरोप मात्रै हो? अब हुन त केपी ओलीज्यूलाई रिभेन्जको लागि जहिले पनि तयार हुने र रिभेन्जमै आनन्द लिने, स्याडिस्ट आनन्द लिने एक पात्रको रूपमा मान्छेले चिन्दछन्। केपी ओली केपी ओलीज्यूलाई कसैले चलायो भने भनेपछि केपी ओली रिभेन्ज लिनको लागि जुन हदसम्म जान तयार हुन्छ, टिट फर ट्याट जस्तालाई तस्तै ढिँडालाई निस्तै जवाफ दिनुहुन्छ भनेर। अब यो हल्ला चलिसके, यो चियाकपको तुफान साबित गर्नको लागि केपी ओली फ्यान क्लबका मेम्बरहरूले त्यो 62-63मा माई संसारमा एउटा भिडियो छ केपी ओलीज्यूले बोलेको, जुन भाषण सुन्न हामी पनि त्यहाँ पुगेका थियौँ। राजतन्त्र विरुद्ध लहेर हाम्रा नेताज्यूले गरेको दण्डना आएर गरेको बुलन्द भाषण भनेर अहिले टिकटकमा भिडियो भाइरल गरेको पनि मैले देखेँ। र तपाईँलाई एउटा सम्झना दिलाउँ, मैले राजावादीहरूले लड्डु बाँड्ने बेलामा भनेको थिएँ, त्यतिखेर केही राजाप्रति, पूर्व राजाप्रति सिम्पेथी राख्ने युट्युब च्यानलका मित्रहरूले आज केपी ओलीज्यूले नारायण हिटी अगाडिबाट केही विशेष घोषणा गर्दै हुनुहुन्छ, जसले गर्दा हामीलाई घोर्रे खसी ढाल्न पनि मद्दत पुग्नेछ भनेर उहाँहरू चितौरीको भत्तेर लगाउन जानुभएको थियो। अब उहाँ पर्नुभयो पूर्वेली एकदम बाटो कुमाई, उहाँले त्यहाँ राजावादीहरूको नौनारी फत्रके गलाइदिनु भयो, ओर्तालु खङ्ग्राङ्गी सुकाइदिनु भयो। उहाँहरूको सपना त उडायो सपना सबै हुरीले भिडियो अपलोड गर्न पनि धेरै अल्छी लागेको छ उहाँहरूलाई केपी ओलीजीको अभिव्यक्ति हेर्दा। त्यसैले म भन्न चाहन्छु जीवनको यो उत्तरार्धमा आएर केपी ओलीज्यूले कमसेकम मेरो कन्भिक्सन के हो भने गणतन्त्रप्रति घात गर्नुहुन्न। यो त मेरो विश्वास हो, मेरो बिलिफ हो, तर मेरो इच्छा विपरीत, मेरो चाहना विपरीत भोलि रिभेन्जमा कतै उहाँ लकिरको फकिर भइदिनु भयो, भड्किनु भयो भने त मेरो केही लाग्दैन। तर मलाई जहाँसम्म लाग्छ केपी ओलीज्यू गणतन्त्रबाट टसफस नहुनु होला। त्यसो भए त्यो आरोप मात्रै हुन्छ सायद। तर प्रचण्डले त उहाँले बोलेको भिडियोै आएको छ भनेर पनि बोल्नु भएको छ एउटा व्यक्तिमा। त्यसबाहेक कमरेड प्रचण्डले दिनु पर्यो। म कमरेड प्रचण्डलाई पनि के भन्न चाहन्छु भने कमरेड प्रचण्ड तपाईँ आफूलाई एउटा गणतन्त्रको पिता भन्नुहुन्छ, फादर अफ रिपब्लिकन भन्नुहुन्छ। अब फिफ्थ रिपब्लिकन भन्ने चार्ल्स देगालको सिद्धान्त तपाईँलाई थाहा छ, त्यो विषयमा म धेरै सैद्धान्तिक व्याख्या गर्न चाहन्न। फ्रान्समा भएको राज्य क्रान्तिको विषयमा हर कसैलाई थाहा छ। अब हामीले यसै गरी मन नपरेका मान्छेलाई क्रिस्चियन बनाउँदै जाने हो भने हेर्नुहोस् है, यहाँ त के भयो भने मेरो जुठो परेको छ, जुठो परेको हुनाले निधार खाली हुन्छ। हाम्रो परम्परामा जुठो पर्दा पनि जोर जबरजस्ती टिकाटाला गऱ्यो भने अशुभ हुन्छ, अलक्षण हुन्छ भनिन्छ। मान्छेहरूले तपाईँलाई यो सोच्दैनन् कि
होइन तपाईँलाई यसपालि जुठो पऱ्यो कि क्या हो, निधार खाली देख्छु भन्दैनन्, तपाईँ फलाना हो भनिदिन्छन्। मन नपरेको मान्छे जतिलाई जम्मै क्रिस्चियन बनाइदिने, अनि त्यसपछि यहाँ गणतन्त्रको लागि लडेकाहरूलाई राजावादी बनाइदिने हो भने हामी त के हुन्छौँ, धराप पर्छौँ कि पर्दैनौँ। त्यसकारण बुद्धिमत्तापूर्ण राजनीतिज्ञले कहिल्यै पनि अरूलाई बरु त्यताका मान्छेलाई रूपान्तरण गरेर यता ल्याउनु पर्नेमा गणतन्त्रको लागि मनसा वाचा कर्मणा प्रतिबद्ध भएको, मन वचन कर्मले समर्पित भएको हर कसैलाई हामीले राजावादी किताबमा धकेल्नु हुँदैन। र यो प्रचण्ड कमरेड जस्तो नेकपा एकीकृत माओवादीका अध्यक्ष कमरेड जस्तो एउटा म्याच्योर्ड पोलिटिसियनले यस्तो कुरा गर्न शोभा दिँदैन। यो क्रिस्चियनहरू भन्ने बित्तिकै देशद्रोहीहरू हुन् यस्तो। अब कतिपय देश क्रिस्चियन रिपब्लिक पनि छ, तपाईँलाई थाहा छ। भ्याटिकन सिटी के हो त? त्यो देशै एउटा क्रिस्चियनिटीले बनाएको हो। अझ मुस्लिमको कुरा गर्ने हो भने मक्का मदिना हज गर्न जान्छन् मान्छे। अनि साउदी अरब लगायत कतिपय देश जस्तो इस्लामिक गणतन्त्र भनेर इरानलाई भनिन्छ। अब अफगानिस्तानको त कुरै छोडौँ, त्यहाँ मुल्ला मोहम्मद ओमारको बिउहरू रक्तबीजहरू कति छन् तपाईँलाई थाहा छ। तर एउटा कुरा ख्याल गर्नु होला, कोही मान्छे पोइन्ट टु बी नोटेड, आत्मा रूपान्तरण भएर यदि केही हुन्छ भने त्यसमा आपत्ति गर्नु पर्दैन। तर कन्भर्जन गर्ने युरो डलर भारूमा आत्मा बेचेर खरिद बिक्री गरेर धर्म जस्तो संवेदनशील कुरामा जोर जबरजस्ती गर्ने, खाए खा नखाए गीत शैलीमा उनीहरूलाई लगाई फकाई अनेक गरेर, जस्तो एउटा कुमारी अक्षत केटीलाई भर्जिन केटीलाई लगेर मुम्बईको कोठीमा बेचे जस्तै अपराधपूर्ण तरिकाले धर्म रूपान्तरण गर्ने जुन चलन छ यहाँ, त्यो घनघोर विरोधी हो। आई जस्ट बिलिभ अन डाइलेक्टिक मेटेरियलिजम एज वेल मार्क्सिजम बिकज आई एम द मार्क्सिस्ट। तर मेरो लेख्दाखेरि धर्म भनेर जुन महलमा लेखिन्छ नि त्यहाँ हिन्दू नै लेखिन्छ क्या। यति कुरा ख्याल गर्नु होला। मेरो परिवार वैदिक सनातनी थियो, यसको मतलब म अरू धर्मलाई काखा पाखा गर्नुपर्छ, त्रेतायुगको कैकैले जस्तो किनाराकृत गर्नुपर्छ भन्दिनँ। तर यति कुरा हो कि धर्मको आधार, धर्म र राजनीतिलाई एक ठाउँमा मिसाउनु भएन। त्यो त 16औं शताब्दीमै भइसकेको कुरा हो। तर यद्यपि अहिले त धर्म र राजनीति सँगसँगै अगाडि बढिरहेको छ। धर्म त्यो पाप हो नि त, त्यसले विकृति निम्ताउँछ, हिंसा निम्ताउँछ। मेरो प्रश्नको आशय के भने मतलब क्रिस्चियन बन्नु भनेको चाहिँ राष्ट्रघाती हुनु हो, देशद्रोही हुनु हो कि होइन? कहाँ अपराधी हुनु हो भन्ने तहमा इन्टरप्रिटेसन गरिएको छ। होइन, यस्तो क्रिस्चियन मिसनरी चलाएर देशलाई तपाईँको इसाई गेटवे बनाउने र क्रिस्चियन हब बनाउने कुरो चाहिँ अपराध हो नेपाल जस्तो देशमा। तर फेरि देशमा सबैभन्दा बढी राष्ट्रघाती सम्झौता होइन तपाईँको सिमाना बेचिने कुराहरू चाहिँ फेरि हिन्दूहरूले नै गरेका छन्। दौरा सुरुवाल कुनै पनि फेरि क्रिस्चियनले चाहिँ त्यहाँ बेचेका छैनन्, हस्ताक्षर गरेका छन्। होइन, एउटा कुरो के भने क्रिस्चियन भनेको माइनोरिटीमा छ, अपोजिसनमा छ, अथवा त्यो माइनोरिटीलाई किन यति धेरै खेदिएको भने? होइन, यस्तो नि यहाँ त के छ भने नि सर, क्रिस्चियन भनेर कसैलाई दरकिनार गर्ने, घृणा गर्ने, अब क्रिस्चियन मान्छे नै होइनन् जस्तो गर्ने। यद्यपि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, म किटेर भन्छु, म वैदिक सनातनी कुल परम्परामा हुर्केँ र ममा त्यसको जबरजस्त प्रभाव छ, तपाईँमा पनि छ, हर कसैमा छ। यद्यपि म भौतिकवादी हो। तर एउटा कुरा के भने भौतिकवादी हुनु भनेको क्रिस्चियन हुनु होइन। क्रिस्चियन झन् ठुलो आध्यात्मवाद हो, यो कुरा तपाईँले ख्याल गर्नुहोला। र क्रिस्चियन भन्नाले यहाँनिर मैले एउटा गृहयुद्धको बिउ रोप्न खोजेको जस्तो मैले देखिरहेको छु। जबरजस्ती कसैलाई क्रिस्चियन बनाइदिने अथवा बनेका क्रिस्चियनहरूलाई एकदमै किनाराकृत गर्ने र उनीहरूलाई द्वन्द्वको, यसै त साम्राज्यवादीहरूले युरो डलर भारूको आधारमा क्रिस्चियन बनाइएका थोपरिएका क्रिस्चियनहरूलाई हिंसात्मक बनाएका छन्। अनि हिन्दूहरू आफैमा सहिष्णु हुन्छन्, वैदिक सनातनी बुद्ध मार्गीहरू पनि सहिष्णु हुन्छन्, बौद्ध धर्मवाला पनि सहिष्णु हुन्छन्। त यहाँ क्रिस्चियनहरू पो देखिएका छन्। आजसम्म यति धेरै हिन्दूहरूले टोकेका छन्, अनेक थरी आरोप लगाएका छन्, तर प्रतिवाद कसैले गरेका छैनन्। अनि त्यो भयो भने त देश गृहयुद्धमा गएन, हुटु र तुलसी जुधे जस्तै रुवान्डा जस्तो हुन्छ कि हुँदैन? नेपालको सबभन्दा मिठो विशेषता यही हो कि इस्लामिक स्टेट भनेर संसारभरि मुस्लिमहरूले वितण्डा मचाउँदा पनि नेपालमा मस्जिदमा जाने हरेक मुसलमानहरूले नेपाली पोसाक, नेपाली भाषा, नेपाली संस्कृतिलाई सम्मान गरेको कुरा तपाईँलाई थाहा छ। नम्बर 1। नम्बर 2, हामी यस्तो रिलिजियस टोलरेन्सीमा बाँचिरहेका छौँ, तपाईँलाई थाहा छ नेपालमा कुनै पनि धर्मका मान्छे हिंसा भड्काउन लागि परेका छैनन्। बिचमा कोसिस गरियो, लागि परेका छन्। अहिले त आरएसएसले यति धेरै फन्डिङ गरेको छ, यो एउटा लडाकु दस्ता नै निर्माण गर्दैछन् त। अब हिन्दू अतिवादी लडाकु दस्ता, मैले यो सुनेको छु, जस्तै के अरे तालिबानीहरू जस्तै। होइन, मैले सुनेको जोगाउनको लागि होइन, जसरी बामियानमा बुद्धको मूर्ति तोडेर अफगानिस्तानमा मुस्लिमहरूले एउटा ताण्डव देखाए,
जसरी बाबरी मस्जिद तोडिएर त्यहाँ एक खालको हिंसा भयो, जसरी राम मन्दिर भत्काइयो, हिन्दू र मुसलमानलाई उत्तिकै उत्तेजित गराएर हजारौं लाखौं निर्दोषहरूको ज्यान लियो। भारतबाट पाकिस्तान टुक्रिँदाखेरि सन् 47 मा मोहम्मद अली जिन्नाले कथित विद्रोह गर्दा महात्मा गान्धीले मौनता साध्दा कति धेरै मान्छेहरूको ज्यान गएको छ। हेर्नु, सबभन्दा खतरनाक हिंसा भनेको धार्मिक हिंसा हुन्छ, क्रुसेड। तपाईलाई थाहा छ, यसको इतिहासको विषयमा मैले धेरै भनिरहनु पर्दैन। खबरदार, नेपालमा धर्मान्ध धर्मका ठेकेदारहरू चाहे जुनसुकै त्याग लिएका हुन्, हिंसा नथोपर्नु। हामी वैदिक सनातनमा विश्वास गर्छौं, वेदलाई हामी एउटा विज्ञान मान्छौं। यसको मतलब यो हो कि हामी अरूको अस्तित्व पनि स्वीकार गर्छौं, तर खबरदार फेरि पैसामा धर्मको किनबेच हुनु हुँदैन। जोर जबरजस्ती जसले क्रिस्चियन बनाएको छ, मिशनरी चलाएको छ, तिनीहरूलाई वास्तवमा कानुनले कन्ट्रोल गर्नुपर्छ। तर तपाईले भने जस्तो गरिल्ला फौज बनाएर पैसा पेलेर भारतको इन्ट्रेस्ट के छ? नेपाललाई छिन्न भिन्न बनाइदिने, गृहयुद्धमा झोक्ने, अनेक जातीय धार्मिक साम्प्रदायिक तनाव र दंगा बचाउने इन्डो वेस्टको मास्टर प्लानलाई हामी सफल हुन दिँदैनौँ। रञ्जित रेले पुस्तकमै लेखेको होइन, नेपाललाई विलीनीकरण गर्न ढिलो भइसक्यो भनेर। अब अन्तर्वार्तामा उनले भनेका छन्, रञ्जित रेको जलाइन लायक त्यो तुच्छ, चुत्थो, निकृष्ट, वाहियात र एक हिसाबले भन्नुपर्दा नेपाल विरोधी हलाहल विष ओकलिएको त्यो किताब जो आफैमा जलाउन लायक छ, थुक्न लायक छ, त्यो किताबमा गरिएको नेपाल विरोधी बकवासलाई हामी सिधै खारेज गर्छौं। रञ्जित रे, हामी ओपन च्यालेन्ज गर्छौं। म तपाईसँग पर्यटन बोर्डमा भएको एउटा कार्यक्रममा थिएँ, सायद कुनै युट्युबमा भिडियो पनि आएको हुन सक्छ। देवेन्द्र पौडेलजी अहिले शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँ अतिथि हुनुहुन्थ्यो, म थिएँ र रञ्जित रे पनि संयोगै हुनुहुँदो रहेछ। मैले त्यतिखेर औँलो ठडाएर भनेको थिएँ, भारतले नेपालको 70,000 हेक्टर जमिन मिचेको छ। यसको विषयमा महामहिम हिज एक्सिलेन्सी एम्बेसडर रञ्जित रेको भनाइ के छ भनेपछि उहाँ भाषणै नटुङ्गाइकन बिचैमा हिँड्नु भएको थियो। ओके पुण्यजी, आई थिङ्क हामीले सबै इम्पोर्टेन्ट टपिकहरू कभर गर्यौँ। यहाँलाई धन्यवाद दिन चाहन्छु समय सम्वादको लागि। पिएनपी जस्तो एउटा देशभक्त र जनताप्रति जिम्मेवार मिडिया र तपाईँ जस्तो बहुत पुरानो सङ्घर्ष गरेको, देश विदेश देखेको, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई र देशलाई नजिकबाट चियाएको एउटा पत्रकारसँग कुराकानी गर्न पाउँदा म पनि रिचार्ज भएको छु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुनै पनि जालन्धर अब महादेवको भेष धारण गरेर देशद्रोह गर्न सक्दैन, हामी सचेत भएका छौँ। धन्यवाद।